सर्वप्रथम परमेश्वरलाई महिमा भएकोस्। अनि विश्वभरिबाट यो वचन सुनिरहनु भएका मेरा प्रिय श्रोतागणहरूमा ख्रिष्ट अभिवादनका साथ सबैलाई जयमसीय टक्र्याउन चाहन्छु, स्वीकार गर्न होस्। म पास्टर आदर्श चेम्जङ आज फेरि पनि तपाईँहरूको बिचमा एउटा छोटो परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यदि धैर्यताको साथ यो वचनलाई पुरै सुनिदिनु भएमा मलाई आशा छ परमेश्वरले यहाँहरूलाई निश्चय पनि नयाँ आशिष दिनुहुनेछ। र आजको वचनको शीर्षक तपाईँ सृष्टि गरिनुको उद्देश्य छ भन्ने रहेको छ। तपाईँ सृष्टि गरिनुको उद्देश्य छ। र आजको वचनको मुख्य खण्ड कलसीको पुस्तक 1:16 रहेको छ। यहाँ पावलले यसरी भनेका छन्, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। हालेलुया, आमेन। प्रिय हो, तपाईँ सृष्टि गरिनुको उद्देश्य छ। बिना उद्देश्य यो संसारमा कुनै पनि कुराहरू सृष्टि गरिएका छैनन्। यसको मतलब यो संसारमा भएको सबै थोकहरू विशेष प्रयोजनको निम्ति सृष्टि गरिएका हुन्। यसबाट हामी यो बुझ्न सक्छौँ कि मानव जाति सृष्टि गरिनुको निश्चय पनि कुनै उद्देश्य छ। मानव जातिको अस्तित्वको कुनै परम अर्थ छ। मानिस यो संसारमा व्यर्थ सृष्टि गरिएको प्राणी होइन, तर विशेष उद्देश्यका साथ सृष्टि गरिएको हो। तर आज मानिस जातिले त्यो उद्देश्य नबुझेको कारण एक अर्थपूर्ण जीवन भेट्टाउन सकिरहेका छैनन्। मित्रहरू, आज धेरै मानिसहरूलाई तपाईँ यो पृथ्वीमा रहनु र जिउनुको प्रमुख उद्देश्य के हो भनेर प्रश्न गरिएको खण्डमा अधिकांश मानिसहरूले आफ्नो प्रमुख उद्देश्य जति सक्दो बढी पैसा कमाउनु हो भन्ने गरेको पाइन्छ। त्यसै गरी कसैको प्रमुख उद्देश्य धेरै पढ्ने र डिग्री हासिल गर्ने हुन्छ। कसैको प्रमुख उद्देश्य नाम र ख्याति कमाउने हुन्छ। कसैको प्रमुख उद्देश्य राजनीति गर्ने हुन्छ। कसैको प्रमुख उद्देश्य डाक्टर, पाइलट र इन्जिनियर बन्ने हुन्छ। कसैको प्रमुख उद्देश्य शारीरिक सुन्दरता र फिटनेसलाई कायम राखेर अरूलाई आफूतिर आकर्षण गरौँ भन्ने हुन्छ। कसैको प्रमुख उद्देश्य नयाँ नयाँ विश्व रेकर्ड राखेर संसारको ध्यान आफूतिर केन्द्रित गरौँ भन्ने हुन्छ, आदि इत्यादि। तर ती सबै कुराहरू हासिल गरेर पनि मानिसहरू भित्री रूपमा सन्तुष्टि हुन सकिरहेका छैनन्। किन होला? आज मानिसहरू विभिन्न योग साधन, सिद्धान्त, अनुशासन र नीतिहरू अप्नाएर जीवनलाई सार्थक बनाउने र सन्तुष्ट हुने कोसिस गरिरहेका छन्। तर यसको ठिक विपरीत हाम्रो समाजमा दिन प्रतिदिन जङ्गलमा लागेको डढेलो सरह, सम्हाल्न नसक्ने विकृतिहरू बढेर गइरहेको पाइन्छ। आज जस्तो ज्ञान र बौद्धिकताको उच्च प्रगति पहिले इतिहासमा कहिले भएको थिएन। तापनि चरम निराशापन आज जस्तो पहिले कहिले भएन। विज्ञान र प्रविधिले ल्याएको प्रगतिले संसारलाई चकित त बनायो, तर मानव जीवनको नैराश्यतालाई चिर्न भने सफल भएको छैन। आत्मसन्तुष्टिको निम्ति आधुनिक विज्ञानले नयाँ नयाँ टेक्नोलोजीहरूको विकास गरिरहेको छ र हर सम्भव मानिसहरूलाई सुविधा भोगी बनाउने कोसिस पनि गरिरहेको छ। यद्यपि भित्री रूपमा त्यसले पनि मानिसहरूले आत्मसन्तुष्टि बनाउन सकिरहेको छैन। फलस्वरूप मानिसहरू विभिन्न जोखिमहरू उठाएर नयाँ नयाँ कुराहरू टेस्ट र प्रयोग गर्न चाहन्छन् र गरिरहेका पनि छन्। त्यसको निम्ति उनीहरू लाखौँ करोडौँ पैसा खर्च गरेर दिन प्रतिदिन नयाँ खोज अनुसन्धानमा लागि परिरहेका छन्। आत्मसन्तुष्टिको निम्ति मानिसले आफ्नो बौद्धिक क्षमता र पैसाको शक्तिमा जति नै नयाँ नयाँ कुराहरू पत्ता लगाएर आविष्कार गरे पनि अन्तमा त्यसले पनि मानिसहरूलाई भित्री रूपमा सन्तुष्टि दिनेवाला छैन। यो विगतदेखि नै मानिसहरू स्वयंले अनुभव गरेर आएको यथार्थ कुरा हो। प्रिय मित्रहरू, आज किन मानिसहरू आफ्नो बौद्धिक क्षमता र पैसाको शक्तिले हासिल गरेका भौतिक थोकहरूबाट सन्तुष्टि बन्न सकिरहेका छैनन्? किनभने सन्तुष्टता हामीले आर्जन गर्ने भौतिक थोकहरूबाट आउँदैन, न त मानिसहरूबाट नै आउँदछ। यो चाहिँ
सृष्टिकर्ता परमेश्वरसँगको घनिष्ठ सम्बन्धबाट मात्र बगे आउँदछ। हालेलुया। यसकारण आत्मसन्तुष्टताको निम्ति धेरै मानिसहरूको पछि नदगर्नुहोस्, न त यस संसारको थोकहरूको पछि दगर्नुहोस्। त्यसले तपाईँहरूलाई एक दिन निराशा मात्र बनाउनेछ भन्ने कुरा आज हामीले बुझ्नु जरुरी छ। किनभने भौतिक रूपमा धनी भएका मानिसहरू सफल होलान्, तर तिनीहरू सधैँ सफल भएको कारण त्यसले उनीहरू खुसी र सन्तुष्टि हुन्छन् भन्ने ग्यारेन्टी गर्दैन। किनकि भौतिक आर्जन नै जीवनको पहिलो खोजी होइन, कारण यी कुराहरूले मात्र हाम्रो जिन्दगी थामी राख्दैन। भौतिक सफलता असल कुराहरू पक्कै हुन्, तर ती कुराहरूमा हाम्रा आनन्द र सन्तुष्टता मापन गरिन्न। प्रिय मित्रहरू, आज संसारमा विश्वकै धनाढ्य मानिसहरू, विश्व प्रसिद्ध मानिसहरू, विश्व प्रसिद्ध सेलिब्रिटीहरू पनि आत्महत्या गर्ने सूचीभित्र पर्छन्। सुन्दरता, योग्यता, पैसा, ख्याति र शक्तिको कुनै पनि कमी नभए तापनि आखिर किन उनीहरू आत्महत्या गरेर आफ्नो जीवन समाप्त पार्छन्? किनभने आफूसँग भएका सुन्दरता, योग्यता, पैसा, ख्याति र शक्ति जस्ता भौतिक कुराहरूले मात्र यो संसारको मानिसहरू भित्री रूपमा सन्तुष्टि बन्न सक्दैन। केवल खुसी मात्र भौतिक कुराहरूबाट आउन सक्छ, तर भित्री आनन्द र सन्तुष्टता केवल सृष्टिकर्ता परमेश्वरबाट मात्रै आउन सक्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। त्यसकारण मानिसको भित्री हृदयले खोजेको र चाहना गरेको कुरा चाहिँ आधुनिक टेक्नोलोजीको विकासहरू मात्रै होइन, तर ईश्वरीय प्रेम र सम्बन्ध पनि हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हालेलुया। त्यसकारण तपाईँको जीवनको लागि परमेश्वरको उद्देश्य जान्नुभन्दा ठुलो कुरा अरू केही छैन, र उहाँलाई नजान्नुको अर्को विकल्प पनि छैन भन्ने कुरा चाहिँ आज हामीले बुझ्नु जरुरी छ। त्यो उद्देश्य भनेको चाहिँ उहाँलाई चिन्नु र उहाँको महिमा गर्नु हो। आमेन। तपाईँ परमेश्वरकै निम्ति सृष्टि गरिनु भएको थियो, यसैले तपाईँको जीवन र उहाँको अभिप्रायहरूको निम्ति परमेश्वरलाई प्रयोग गर्न दिनु हो, तर तपाईँको आफ्नै अभिप्रायको निम्ति उहाँलाई प्रयोग गर्नु होइन। तपाईँ परमेश्वरद्वारा परमेश्वरको निम्ति रचना गरिनु भएको थियो, र तपाईँले त्यो तथ्य आत्मसात नगरुन्जेल तपाईँको जीवनको कहिले अर्थ हुने छैन। मित्रहरू, यसको मतलब मानिस जाति उसलाई आमाको गर्भमा संरचना गर्नुहुने सृष्टिकर्ता परमेश्वरलाई चिन्न सकोस् र उहाँको महिमा गर्न सकोस् भन्ने प्रमुख उद्देश्यका साथ अरू प्राणीहरूभन्दा विशिष्ट किसिमले सृष्टि गरिएको प्राणी थियो। त्यति मात्र होइन, उसलाई परमेश्वरसँग अनन्त सम्बन्ध र सङ्गतिमा रहिरहोस् भन्ने उद्देश्यको साथ पनि सिर्जना गरिएको थियो। तर विडम्बनाको कुरा, पापले गर्दा आज मानिस आत्मिक रूपमा पतन भएकोले र उनीहरूको आत्मिकी आँखाहरू बन्द भएकोले परमेश्वरको त्यो महान उद्देश्यलाई उनीहरूले बुझ्न र स्वीकार गर्न सकिरहेका छैनन्। अनि आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिन्न र उहाँलाई महिमा दिन सकिरहेका छैनन्। यसरी मानिस जातिले आफूलाई सर्वश्रेष्ठ प्राणीको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको त्यो प्रमुख उद्देश्यलाई नबुझेको कारण नै आज आफैले बनाएको उद्देश्य र योजनामा जीवनलाई सार्थक बनाएर आत्मसन्तुष्टि बन्ने कोसिस गरिरहेको पाइन्छ। तर त्यसको ठिक विपरीत आज मानिसहरूमा नैराशता, डिप्रेसन र आत्महत्याका डरलाग्दा समस्याहरू दिन प्रतिदिन झाँगिँदै गइरहेको पाइन्छ। यसको कारण के हुन सक्ला? मित्रहरू, महान दार्शनिक सन्त अगस्टिनले यसरी सठिक उत्तर दिँदै भनेका छन्, हे परमेश्वर, तपाईँले हामीलाई आफ्नो निम्ति बनाउनु भएको हो, जबसम्म हामी तपाईँमा सम्बन्धित हुँदैनौँ हामीलाई चयन हुने छैन। अर्का महान भौतिक शास्त्री तथा दार्शनिक पास्कलले अझै गहिराईमा भनेका छन्, प्रत्येक मानिसको हृदयमा परमेश्वरको आकारको रित्तो स्थान छ, जो सिर्जिएको कुराले होइन तर सिर्जना गर्नुहुने परमेश्वरको उपस्थितिले मात्र ढाकिन्छ। हालेलुया।
यसको मतलब जबसम्म यो धरतीमा कुनै पनि मानिसले आफूलाई आमाको गर्भमा संरक्षण गर्नुहुने परमेश्वरलाई चिनेर उहाँलाई महिमा दिँदैन, ऊ भित्री रूपमा कदापि सन्तुष्टि हुन सक्दैन। आमाको गर्भमा मानिस जातिलाई सृष्टि गर्नुहुने परमेश्वर येशु ख्रीष्ट हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्रले बताएको छ। हालेलुया। यसैले उहाँसँगको सम्बन्ध र घनिष्ठता बिना यो दुनियाँमा कुनै पनि मानिस सन्तुष्टि बन्न सक्दैन। त्यसकारण आज यो संसारको हरेक मानिसहरूले आफूलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई चिन्नु र आफू सृष्टि हुनुको अर्थ र उद्देश्यलाई बुझ्नु अत्यन्त जरुरी छ। यसले मात्र तपाईँको जीवनलाई सठिक अर्थ दिनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आजको निम्ति परमेश्वरको वचनलाई यहीँ स्थगित गर्न गइरहेको छु। यो वचनबाट तपाईँ सबैजनालाई आशिष भएको होस्। सबैलाई धन्यवाद। जय मसीह।